नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामा। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। इलाम उपनिर्वाचनमा हारे पनि प्राप्त जनमतले उत्साहित बनेको पहिचानवादी नेताहरूको भनाई, अतिवादी र जातिवादीको पक्षमा उभिन नसक्ने एमाले अध्यक्ष ओलीको अडान। इलाम र बझाङ उपनिर्वाचनले राष्ट्रिय स्वतन्त्र पार्टीको मिसन 84 धक्का, एक्लै चुनाव लड्ने कंग्रेसको योजना पनि तुहिने बलियो सम्भावना। सहकारीको रकम दुरुपयोग गर्ने कुकर्ममा राजनैतिक व्यक्तित्वहरूको संलग्नता बढ्न थाल्यो। जनताको लगानी जोगाउनुको सट्टा दलहरू आफ्ना नेता जोगाउनतर्फ लागे। अमेरिकाका विभिन्न विश्वविद्यालयका क्याम्पसहरूमा भएको विद्यार्थीको प्रदर्शन हिंसात्मक भन्दै प्रहरीले ढिला कारवाही गरेको भन्दै आलोचना। र वेस्ट इन्डिजसँग नेपालको लगातार तेस्रो हार, नेपाल 28 रनले पराजित। नेपालले अन्तिम खेल अगावै गुमायो श्रृङ्खला। अब समाचार विस्तारमा। कोशी प्रदेशको नाम पुनः नामाकरण गर्नुपर्ने भन्दै एक वर्षभन्दा धेरै समयदेखि आन्दोलनरत पहिचानवादीहरू इलाम क्षेत्र नम्बर 2 उपनिर्वाचनका क्रममा पाएको मतले उत्साहित बनेका छन्। उपनिर्वाचनका क्रममा प्राप्त जनमतले पहिचानको राजनीतिलाई सुनौलो दिशातर्फ अघि बढाएको निष्कर्ष निकालिएको उनीहरूको निशानामा भने नेकपा एमाले र यसका अध्यक्ष केपी शर्मा ओली परेका छन्। अमृत ठकालको रिपोर्ट। इलाम क्षेत्र नम्बर 2 चुनावी परिणाम नेकपा एमालेको पक्षमा पर्यो। एमालेको प्रतिद्वन्दी काङ्ग्रेस बन्दा पहिचानवादीले तेस्रो स्थानमा चित्त बुझाउनु पर्यो। यद्यपि पहिचानको पक्षमा प्राप्त जनमतले उनीहरूलाई उत्साहित बनाएको छ, उपनिर्वाचनले पहिचानको राजनीतिलाई सुनौलो दिशातर्फ अघि बढाएको निष्कर्ष निकाल्दै डगेन्द्र सिंह थिगिमले प्राप्त गरेको 11,457 मतलाई उनीहरूले जितको रूपमा लिएका छन्। चुनावी परिणाम चाहिँ हामीले यसलाई जितकै रूपमा लिएका छौँ, होइन यो तथ्य जोड घटाउको हिसाबले मात्र हामी आउन सकेनौँ। यसमा मूल रूपमा चाहिँ अलिकति बढी हामीले थाहा पाउँदाखेरि पनि एउटा चाहिँ मनीकै चलखेल भयो यसमा, होइन अर्को चाहिँ दलहरू बिचमा आन्तरिक सेटिङ चाहिँ व्यापक भएको हामीले थाहा पायौँ, होइन बाहिरमा हामीले हेर्दाखेरि चाहिँ। उदाहरणको लागि नेकपा एमालेलाई अब जस्तो माओवादी आफैले आफ्नो पोजिसन देखाउन सकेन, ऊ चाहिँ अब एमालेमा पुरै समर्पित भएर लाग्नुभयो। त्यस पछाडि विप्लवजीहरूले समर्थन गर्नुभएको थियो, तथापि उहाँहरूको त्यत्रो ठुलो मत त थियो होला हामी भन्दैनौँ, होइन। अनि काङ्ग्रेसको पनि एक तहका साथीहरूले चाहिँ उतापट्टि मत खनाउनु भएको र इभन हाम्रो जो मिलनजीको कुरा गर्नुभयो रासपाको पनि एउटा तहको चाहिँ मत चाहिँ उता गएको हाम्रो क्यालकुलेसन छ। विभिन्न 41 समूहले डगेन्द्र सिंह थिगिमलाई साझा उम्मेद्वार बनाउँदा पहिचानको मुद्दालाई राष्ट्रिय रूपमा बहसमा ल्याउन सफल उनीहरूले भोलिका दिनमा एउटै पार्टी गठन गरी अघि बढ्ने वा अरू विकल्प अघि सार्ने भन्ने खाका कोरिसकेका छैनन्। तर सेलाइसकेको पहिचानको मुद्दालाई राष्ट्रिय बहस बनाएका उनीहरूले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भने तारो बनाउन सुरु गरिसकेका छन्। कोशी प्रदेशको नामाकरणदेखि नै एमाले अध्यक्ष ओलीका अभिव्यक्तिलाई लिएर उनीमाथि खनिएका पहिचानवादीहरू भोलिका दिनमा ओलीमाथि थप सशक्त ढङ्गले प्रस्तुत हुने देखिएको छ। सुवाङ निम्बोङको विजय उत्सव मनाउन मंगलबार इलाम पुगेका एमाले अध्यक्ष ओलीले नेपाली सबैको साझा फुलबारी भएको बताउँदै उनले अहिले केही मानिसले खोजे जस्तो प्रदेशको नामाकरण जातका आधारमा गर्न नसकिने उद्घोष गरेका थिए। एमाले साझा फुलबारीको परिकल्पना गरेको बताएका ओलीले पहिचानवादीलाई लक्षित गर्दै आफूहरू अतिवादी र जातिवादीको पक्षमा उभिन नसक्ने बताएका थिए। जो भेट्टायो त्यसको खानमा त्यसै अनुसारका कुरा गर्ने, दलित भेट्टाए दलित अनुसारका कुरा गरेर भड्काइदिने, जनजाति भेट्टाए जनजातिका कुरा गर्ने, राई र लिम्बू देख्यो भने तिनीहरूका बिचमा राई र लिम्बू फरक हो त्यो लगाइदिने, लिम्बूमा पनि तिम्रो र उसको थर मिल्दैन भनेर लगाइदिने, अर्को र अर्को मधेसी र पहाड लगाइदिने, हिन्दू र मुस्लिम लगाइदिने, क्षेत्री बाहुन भनेर लगाइदिने, क्षेत्री र बाहुन अलग अलग भिडाइदिने, यो खालका तरिकाहरू नेकपा एमाले गर्दैन। नेपाललाई सबै जात जाति भाषा भाषीहरूको सुन्दर फुलबारी हो, सबैको भाषाको जातिको संस्कृतिको रक्षा हुनुपर्दछ, सबैका आस्था विश्वासहरूको रक्षा हुनुपर्दछ, तिनको विकास हुनुपर्दछ,
सबैका छोराछोरीले राम्रो शिक्षा पाउनु पर्दछ, कसैमा पनि गरिबी रहनु हुँदैन। कोशी प्रदेशको नामकरण खारेजीको माग गर्दै आन्दोलन गरेका पहिचानवादीहरूले बारम्बार एमाले अध्यक्ष ओली र एमाले नेताहरूमाथि आक्रमण गर्दै आएका छन्। गत वर्षको वैशाख 13 गते झापामा अध्यक्ष ओली सवार गाडीमा पहिचानवादीले ढुङ्गा मोडाको प्रयास गरेका थिए। वैशाख 14 गते झापाबाट इलाम उक्लिएका ओलीलाई इलामको सदरमुकाममा कालो झण्डा देखाइएको थियो। वैशाख 15 गते पनि ओलीलाई पाँच थरमा पहिचानवादीले आक्रमणको प्रयास गरेका थिए। गत मङ्सिरमा एमालेको मध्य पहाडी लोकमार्ग अभियानका क्रममा समेत कोशी प्रदेशका विभिन्न ठाउँमा अवरोध गरिएको थियो। एमालेको कार्यक्रम बिथुलमा पहिचानवादीले चक्काजाम, युवा दस्ता बनाउने, ढुङ्गामुडा गरे लगायतका काम गरेका थिए। त्यसबाहेक एक वर्षको अवधिमा अध्यक्ष ओली बाहेक एमालेका दर्जनभन्दा बढी नेता पहिचानवादीको आक्रमणमा परेका छन्। अहिले पनि इलाममा सुवाङ निम्बोङ जित र अध्यक्ष ओलीले दिएको अभिव्यक्तिलाई लिएर पहिचानवादीहरूले एमालेलाई निशाना बनाउने सङ्केत देखिएको छ। विरोध गरेर जान्छौँ भने त्यो 30-40% मत ल्याएको भरमा हामीले गरेको निर्णय नै फाइनल हो भन्ने गरी जुन बाँकी 40-30% बाँकी जनताहरूको कुरालाई इग्नोर गर्ने गरी जुन एजेन्डा हाम्रै ठिक छ भन्ने गरी यो जातीय पनि उग्र जातीय होइन उग्र जातीय हामीले बारम्बार भनेका छौँ। अहिले केपिजीले नेतृत्व गर्नुभएको चाहिँ एकल जातीय उग्र जातीय चाहिँ राजनीतिको चाहिँ नेतृत्व हो उहाँको र त्यसै अनुसार उहाँले कोशीलाई स्थापित गर्नको लागि एउटा प्रमुख नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो। त्यसमा अरू दलहरू लत्रेर जानुभयो होइन, त्यसको निरन्तरताले चाहिँ यो प्रदेशलाई र होल देशमा चाहिँ अशान्तिको बाटोलाई निरन्तरता दिन्छ। फेरि पनि उहाँले जुन त्यो रिपिटेसन गर्नु भइरहेको छ त्यो उहाँको राजनीतिक नेतृत्व ठिक भएन, त्यसैले द्वन्द्व चाहिँ सिर्जना गर्छ र अगाडि जुन कुराहरू अवरोधको कुराहरू गर्नुभयो त्यो कुरा भनेको चाहिँ जनताहरूले उहाँमाथि आक्रमण गरेको विषय होइन। उहाँले बैठक गर्नुभयो, उहाँका प्रतिनिधिहरूले उहाँको निर्देशनमा बैठक गर्नुभयो, त्यो कारण जनताहरूले त्यसलाई सच्याउनको लागि होइन खबरदारी गरेको विषय हो। यो राजनेताहरूले पचाउन सक्नु पर्दछ र अहिलेको हकमा पनि जस्तो जो इलाममा गएर जो कुरा बोल्नुभयो त्यसले परिस्थितिलाई ठिक ठाउँमा लाँदैन। उपनिर्वाचन अघि पहिचानवादी नेता गोपाल किरातीले चुनाव हारे तेस्रो जनआन्दोलन हुने र त्यसका लागि हतियारसम्म उठाउने चेतावनी दिएका थिए। उनको अभिव्यक्तिले पनि पूर्वमा एमाले र पहिचानवादीको भिडन्त हुन सक्ने देखिएको छ। यद्यपि कसैको पहिचान खोसिएको भए आफ्नो ल फर्ममा आउन आग्रह गर्दै निशुल्क मुद्दा लडिदिने उद्घोष नवनिर्वाचित सुवाङ निम्बोङले गरेका छन्। यद्यपि निम्बोङको अभिव्यक्तिप्रति आपत्ति जनाएका पहिचानवादीले उनको अभिव्यक्तिले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। एमालेको हट र पहिचानवादीको उग्रताले कोशी प्रदेशमा हिंसा भड्कन सक्ने कतिपयको बुझाइ छ। हिंसा र द्वन्द्व समस्याको समाधान होइन, त्यसैले सबै राजनैतिक दल, नागरिक अगुवा, अभियन्ता मिलेर कोशी प्रदेशमा देखिएको समस्याको हल गर्न आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा अमृत ढकाल, काठमाडौँ। नेपाली राजनीतिमा नेकपा एमालेका अध्यक्ष केपी ओली सफल देखिएका छन्। वैशाख 15 गते भएको इलाम 2 र बझाङ 1 भएको एमालेका उम्मेद्वार विजयी भएसँगै उनी आफ्नो राजनीतिमा सफल भएका छन्। जनताको मनोभावना अनुसार उम्मेद्वार उठाएर दुवै ठाउँमा एमालेलाई विजयी बनाउनुमा ओलीको चातुर्यको परिणाम भएको विश्लेषण हुन थालेको छ। एक रिपोर्ट। यही वैशाख 15 गते भएको उपनिर्वाचनमा एमाले बाजी मारेको छ। दुई ठाउँमा भएको उपनिर्वाचनमा एमाले विजयी भएको छ। प्रतिनिधि सभा सदस्य चयनका लागि इलाम 2 र प्रदेश सभा सदस्य चयनका लागि बझाङ 1-1 उपनिर्वाचन भएको छ। एमालेको किल्ला मानिएको इलाम 2 पार्टीले आफ्नो विरासत जोगाएको छ। संविधान सभाका अध्यक्ष स्वर्गीय सुभाष नेमाङको निधन भएपछि इलाममा उपनिर्वाचन भएको थियो। यस्तै 2079 भएको प्रदेश सभा निर्वाचनमा एमाले उम्मेद्वार अफिलाल ओखेडालाई पराजित गर्दै काङ्ग्रेस उम्मेद्वार पृथ्वी बहादुर सिंह निर्वाचित भएका थिए। सडक दुर्घटनामा सिंहको निधन भएपछि वैशाख 15 गते भएको उपनिर्वाचनमा सिंहकै छोरा अभिषेकलाई एमाले उम्मेद्वार दमन भण्डारीले पराजित गरेका छन्। भण्डारीले 267 मतले काङ्ग्रेस उम्मेद्वार सिंहलाई पराजित गरेका हुन्। अघिल्लो पटकको निर्वाचनमा एमाले एक्लै चुनावमा उत्रिँदा काङ्ग्रेस, माओवादी र नेकपा एकीकृत समाजवादीले चुनावी गठबन्धन गरेको थियो। उपनिर्वाचनमा भने सबै दल एक्ला एक्लै लडेका थिए। प्रदेशसभाको उपनिर्वाचनमा भने बझाङमा एमाले कमब्याक गरेको छ।
दुवै क्षेत्रमा एमाले विजयी हुनु नेकपा एमालेका अध्यक्ष केपी ओलीको चतुर्याईलाई मानक मानिएको छ। जनताका मनोभावना र पछिल्लो परिस्थिति अनुसार उनले उम्मेद्वार उठाएका छन्। इलाम दुईमा सुभाष नेमङको निधनपछि उनको छोरा सुहाङलाई उठाएर जनताको सेन्टिमेन्ट क्याच गरेका मात्र छैनन्, आफ्नो रणनीतिमा सफल पनि भएका छन्। यसरी एमाले दुई ठाउँमा विजयी हुनु एमाले शक्तिशाली बन्दै गएको छ। काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्कालाई जिताउन काङ्ग्रेसका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा दिनरात नभनी खटिएका थिए। यस्तै काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला पनि उनलाई जिताउनका लागि इलाम केन्द्रित उठबस बढाएका थिए। यद्यपि केपी ओलीको अगाडि सबै असफल भएका छन् भने एमाले फेरि शक्तिमा आएको छ। उनी निर्वाचनमा सफल भएसँगै पार्टीमा पनि उनी शक्तिशाली भएका छन् भने उनको बोलीलाई काट्न अब सबैलाई हम्मे हम्मे परेको छ। ओलीसँग टक्कर लिएका भीम रावल घरकोना घाटको बनेका बेला बझाङमा पनि ओलीकै उम्मेद्वार विजयी हुनु ओलीको प्रभाव सबैतिर भएको विश्लेषण गर्न थालिएको छ। यस्तै एमालेबाट चोइटिएर नेकपा एकीकृत समाजवादी बनाएका माधव कुमार नेपाललाई जनताले विश्वास गर्न छोडेका छन्। यसको पछिल्लो दृष्टान्त हो दुवै उपनिर्वाचनमा जमानत जफत हुनु। ओलीसँग जुङ्गाको लडाईँ लडेका नेपालले आफ्नै विरासत पनि जोगाउन धौधौ पर्न थालेको छ। उपनिर्वाचनको परिणामपछि नम्र बनेका उनी एमालेसँग मिल्नुपर्ने घुमाउरो पाराले बताउँदै आएका छन्। पछिल्लो समय सरकार बनाउन र गिराउनमा योगदान गरिरहेको समाजवादी नेकपा एमालेसँग मिलेमा एमाले अझै शक्तिशाली हुने देखिएको छ। समाजवादी एमालेसँग मिले नयाँ सत्ता गठबन्धन बन्ने र एमालेको नेतृत्वमा नयाँ सरकार बन्ने झिल्को देखिएको छ। यस्तो भएमा एमालेसँग काङ्ग्रेस मिल्ने सम्भावना पनि रहेको छ। पछिल्लो समय एमाले र काङ्ग्रेसबीच भइरहेको सदाशयताले यसलाई पुष्टि गरेको छ। यस्तो भएमा अहिले सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र सरकारमा सहभागी भएको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिपक्षमा पुग्ने निश्चित छ। पुराना दलहरूलाई देश र जनताको अवस्थामा परिवर्तन ल्याउन नसकेको भन्दै खबरदारी स्वरूप औँला उठाइएको भरमा कतिपय नयाँ दलहरूले 2079 आम निर्वाचनमा राम्रै मत प्राप्त गरेका थिए। यसमा वर्तमान गृहमन्त्री रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि थियो। यतिसम्म कि उक्त पार्टीका नेताहरूलाई 2084 हुने निर्वाचनको हतारो देखिएको थियो। त्यसो त अन्य दलहरूलाई पनि मिसन 84ले छोएकै थियो, तर इलाम र बझाङमा सम्पन्न उपनिर्वाचनको परिणामले उनीहरूको हतारोलाई मत्थर पार्ने देखिएको छ। यता एक्लै निर्वाचन लड्ने घोषणा गरेको नेपाली कंग्रेसलाई समेत मतदाताले उसको हैसियत वैधानिक रूपमा देखाइदिएका छन्। पुराना दलहरूका मतदातामा समेत बदलाव आएको उपनिर्वाचनले संकेत गरे पनि अन्य दलहरू समेत एक्लै निर्वाचन लड्न अवस्थाको सृजना गरेरै भए पनि निर्वाचन चाहिँ एक्लै लड्नुपर्ने कंग्रेस एमाले लगायतका दलहरूको बुझाइ बन्दै गएको छ। यस्तोमा अर्को निर्वाचनबाट दलहरूको अवस्था कस्तो बन्ला भन्ने चासो बढेको छ। एक रिपोर्ट। पार्टी गठन भएको छोटो समयमा नै देशव्यापी हल्ला अनि 2079 निर्वाचनमा समेत राम्रै नतिजा हात लागेपछि वर्तमान गृहमन्त्री रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीलाई आगामी निर्वाचनको हतारो सबैभन्दा धेरै थियो। त्यसैले उक्त पार्टीले मिसन 84 भन्दै आएको थियो। यद्यपि अन्य राजनैतिक दलहरूलाई समेत मिसन 84ले राम्रैसँग छोएको थियो र छ, तर प्रदेशसभाको एक र प्रतिनिधि सभाको एक सिटका लागि हालै सम्पन्न उपनिर्वाचनले सबैजसो दलको वैधानिक हैसियत देखाइदिएपछि 84को रट्टान लगाइरहेका केही दलहरूको आवाज मत्थर पारिदिएको छ। यो उपनिर्वाचनले बदलिँदै गरेको जनमन स्थिति तथा नयाँ राजनैतिक दल र समूहबीच झाँगिँदै गएको अतिविश्वास अनि नयाँ देखेर पुराना दलहरूबीच बढ्दै गएको चिन्ताको यो चुनावी परिणामले राम्रैसँग समीक्षा गरिदिएको छ। आम मतदातामा आएको बदलावको अवस्था यो निर्वाचनले प्रष्ट पारिदिएको छ। मूलधारका दलहरू खास गरी नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग जनताको आकर्षण नरहेको तथा आफूलाई नेपाली राजनीतिको वैकल्पिक शक्ति र आम मतदाताको आकर्षणको केन्द्र आफ्नो दल रहेको देखाउन रासोपाली इलामको निर्वाचनमा पुरै शक्ति खर्च गरेको थियो। उसले 84को निर्वाचनमा एकल बहुमत ल्याउने उद्घोष गरेको त लामै समय अघिदेखि हो, तर आक्रोशको मत सधैँ उनीहरूले पाउँदैनन् अनि सधैँ अरूको आलोचना गरेर देश बन्दैन। औँला उठाउने र सुशासनका नारा लगाउनेहरूले व्यवहार पनि त्यस्तै देखाउनुपर्छ भन्ने कुरा इलामका मतदाताले रासोपालाई देखाइदिए। निर्वाचन परिणाम आफ्नो पक्षमा पार्नु त टाढाको कुरा, उसले जमानत नै जोगाउन सकेन। भ्रष्टहरूको कानमा घन्टी बजाउँछौ भनेर निर्वाचनमा होमिएको रासोपालाई तिमीहरूको व्यवहार मिलेन है भनेर मतदाताले उसैका कानमा चर्को घन्टी बजाइदिइसकेका छन्। यस्तो अवस्थामा रासोपाको प्रभाव बिस्तारै कम हुँदै गएको आकलन गर्न सकिन्छ।
पटक पटक सरकार समीकरणमा भइरहेको फेरबदलले मध्यावधितिर गए वा अर्को आम निर्वाचनमै पनि 2079 जस्तो अवस्था रासोपाको हुँदैन भनेर भन्न सकिने अवस्था छ। अरूलाई औँला ठड्याउँदै प्रश्न गर्ने उनीहरूलाई अर्को निर्वाचनमा उसै गरी आम मतदाताले प्रश्न गर्ने नै छन्। त्यसो त निर्वाचनमा दल अनि नेताहरूले कस्तो काम गरे, उनीहरूको बोली अनि व्यवहारको तादम्यता कत्तिको मिलो भन्ने कुरा मतदाताले मत व्यक्त गरेर गर्छन् भनिन्छ। यो उपनिर्वाचनले त्यसको प्रारम्भिक संकेत दिइसकेको छ। रासोपा मात्र होइन, अहिलेको उपनिर्वाचनले मतदाताको बदलिएको स्वभाव र मूलधारका दलहरूको वैधानिक हैसियत समेत राम्रैसँग प्रष्ट्याइदिएको छ। आगामी निर्वाचनबाटै एक्लै निर्वाचनमा जाने नेपाली काङ्ग्रेसले महासमिति बैठकबाट प्रष्ट गरिसकेको छ। काङ्ग्रेसको सरकार गठनमा सहकार्य गर्न सकिने भए पनि निर्वाचन एक्लै लड्नुपर्ने सबैजसो नेताहरूको मत छ। त्यसो त मिसन 84 लागि विभिन्न कार्यक्रम गरेर देश दौडाहामा निस्किएको एमाले समेत एक्लै चुनावमा जान चाहन्छ। नेपाली राजनीतिका ठुला दलहरू एक्लै चुनावमा जाने मनस्थितिमा रहेको भए पनि अर्को ठुलो दल माओवादी केन्द्रमा भने अलमल देखिन्छ। माओवादी केन्द्रमा समेत बहुमत सदस्य एक्लै चुनावमा होमिएर जनमतको परीक्षण त गर्न चाहन्छन्, तर विगतका निर्वाचनहरूमा देखिएको उसको अवस्थाले भने उसलाई झस्काएको सजिलै बुझ्न सकिन्छ। निर्वाचनमा एक्लै लड्दा संसदमा उपस्थिति कमजोर हुने, त्यसले सत्ता राजनीतिमा पनि प्रभाव पार्ने बुझेको माओवादी केन्द्र तथा अध्यक्ष पुष्पकमल दाहाल अहिले एमालेलाई फकाउन लागेको प्रष्टै बुझ्न सकिन्छ। समाजवादी मोर्चामा एमालेलाई सामेल गर्ने कुरा होस् वा कम्युनिस्ट एकता वामपन्थी मतको कुरा जे भने पनि एक्लै निर्वाचनमा होमिन माओवादीलाई परेको सकस हो भने बुझ्न कुनै कठिनाई छैन। एक्ला एक्लै लड्ने मनस्थितिमा दलहरू रहे पनि सत्ताको पल्ला भारी बनाउन उनीहरू अर्को निर्वाचनसम्म कस्तो रणनीति अप्नाउँछन् भने त्यो समयले नै देखाउला। यद्यपि 84 निर्वाचनको हतारो गर्ने रासोपा, राजस्वस्ताको वकालत गर्ने राप्रपा 10 सिट अरूसँग लागेर जिते पनि सधैँ सत्ता राजनीतिमा ठुलो भाग खोज्ने माधव नेपाललाई मात्र होइन, एक्लै चुनाव लड्नुपर्छ भन्ने काङ्ग्रेसलाई समेत उपनिर्वाचनले गतिलै पाठ पढाइदिएको छ। सगरमाथा टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट। सधैँ सत्ताकै वरिपरि बस्न रुचाउने नेकपा माओवादी केन्द्रको सत्ता लोलुप्ताकै कारण पार्टी दिन प्रतिदिन कमजोर बन्दै गएको छ। माओवादीहरूको निरन्तरको क्षयीकरण तथा नीति र सिद्धान्तको जगमा पार्टी अघि बढ्न नसक्दा कुनै समयको मुलुकको सबैभन्दा ठुलो पार्टी माओवादीले खस्किँदै गएको छ। माओवादी केन्द्रलाई अहिले अन्य दलको सहायतामा हिँड्नुपर्ने बाध्यता छ। एक्लै हिँड्दा माओवादीले चुनाव जित्न सक्ने अवस्था छैन। यसका साथै तितर बितर भएका माओवादी घटकहरू एक अर्काको आरोप प्रत्यारोपमा लाग्दा यसले माओवादीको अस्तित्वलाई थप सङ्कटमा पारेको छ। सत्ताबाट पर भाग्न नसक्ने नेकपा माओवादी केन्द्रको चरित्रकै कारण अहिले माओवादी पार्टी कमजोर बन्दै गएको छ। माओवादी शान्ति प्रक्रियामा आएदेखि प्राय सबै सरकारमा सहभागी भएको छ। माओवादीको यही सत्ता लोलुप्ताकै कारण आज संगठनको अवस्था खस्कदो छ। सँगै जनयुद्ध लडेका माओवादी घटक अहिले विभिन्न टुक्रामा विभाजित भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको नेकपा माओवादी केन्द्र, माओवादीबाटै टुक्रिएको बाबुराम भट्टराईको नेपाल समाजवादी पार्टी, नेत्र विक्रमचन्द विप्लवको नेपाल कम्युनिस्ट पार्टी, मोहन वैद्यको नेपाल क्रान्तिकारी माओवादी, विश्वभक्त दुलाल आहुतिको वैज्ञानिक समाजवादी पार्टी नेपाल, गोपाल किरातीको नेकपा माओवादी लगायत माओवादीहरू दर्जनौं टुक्रामा विभाजित भएका छन्। माओवादीभित्र देखिएको टुटफुट नै संगठन कमजोर बन्नुको प्रमुख कारण रहेको माओवादी नेताहरूको भनाइ छ। छरिएर रहेका माओवादी मिल्नुको साटो एक्लै अर्काको आरोप प्रत्यारोप गर्नमै नेताहरू व्यस्त देखिन्छन्। बुधबार मात्र एक कार्यक्रममा बोल्दै नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले प्रधानमन्त्री दाहाललाई इङ्गित गर्दै सत्ताका लागि मरिहत्ते गर्ने आरोप लगाएका छन्। चुनाव अघि भिजेको बिरालो जस्तो भएका प्रधानमन्त्री दाहाल चुनावपछि शेर भएको भन्दै माओवादीसँग पार्टी एकीकरण नगर्ने समेत बताएका छन्। उहाँ त सत्ताको निम्ति जे नै गर्नुहुन्छ, तपाईँ कुर्सीमा बस्ने हो भनेपछि उहाँ जता पनि बसिदिनु चाहिँ मलाई थाहा थियो। एउटा साझा चुनाव चिन्ह लिएर अहिले जाउँ, त्यो भनेको त दुईभन्दा बढी दलले अलग अलग पहिचानसहित भनेको थियो। त्यो पार्टी मिसाएको कहीँ भनिएको थिएन, पार्टी एकता कहीँ भनिएको थिएन, माओवादीमा जाने कहीँ भनिएको थिएन। तर पछि तपाईँ सबै देखिहाल्नुभयो, जब निर्वाचन भयो खोलो तर लौरो बिस्यो, अप्रचण्डजीले चाहिँ चुनाव जितिसकेको उहाँ त फेरि हिजो चाहिँ एउटा पानीमा भिजेको बिरालो जस्तो भएको मान्छे चुनाव जितिसकेपछि त शेर जस्तो गरेर गरिरहनु थाल्नुभयो।
पार्टी एकीकरणको अन्तिम चरणसम्म पुगिसकेको नेपाल समाजवादी र माओवादी केन्द्र पार्टीको नाम, चुनाव चिन्ह लगायतका एजेन्डामा कुरा नमिल्दा समाजवादी पार्टी क्षयीकरणको अवस्थामा पुग्यो। साथै नेकपा कालमा एमालेमा प्रवेश गरेका रामबहादुर थापा बादल, टोपबहादुर राईमाझी, लेखराज भट्ट लगायतका जनयुद्धकालमा सहभागी भएका थुप्रै नेता कार्यकर्ताहरू फेरि माओवादीसँग एकता गर्ने सोचमा छैनन्। पार्टीभित्रै रहेका शीर्ष नेताहरू समेत भ्रष्टाचारको दलदलमा मुछिँदा पार्टी उभोलाग्ने सङ्केत नदेखिएको अधिकांश यद्यपि यता विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा भने माओवादी घटकहरूसँग एकता गर्दै आगामी 84 निर्वाचनमा भाग लिने तयारीमा छ। विचारमा समानता भएका पार्टीहरूसँग एकता हुने माओवादी नेताहरूको पनि भनाइ छ। साथै समाजवादीका अध्यक्ष बाबुराम भट्टराईले कम्युनिस्ट मार्क्सवाद लेनिनवाद सबै विचारधारा त्यागेर प्रतिशोधको भावना साधेको माओवादी नेताहरूको आरोप छ। तपाईँको विचार समानता भएको अवस्थामा मिल्दै जान्छ, विचार समानता भएन भने नमिल्न पनि सक्छ। त्यो त उहाँको एउटा प्रतिशोध लिने भावनाबाट पनि बढी अभिप्रेरित छ भन्ने लाग्छ। अब कम्युनिस्ट विचार परित्याग गरेर हिँड्ने, मार्क्सवाद लेनिनवाद माओवाद परित्याग गरेर हिँड्ने, जुन सबभन्दा साइन्टिफिक आउटलुक हो त्यो साइन्टिफिक आउटलुक परित्याग गरेर हिँड्ने, कम्युनिस्ट दर्शन, कम्युनिस्ट मूल्य मान्यता, कम्युनिस्ट पार्टी सबै परित्याग गरेर हिँड्ने मान्छेहरूको चाहिँ प्रश्न उत्तरको सवाल जवाब गर्दै हिँड्नुपर्छ। दिन प्रतिदिन खस्किँदै गएको माओवादी केन्द्र अब ठुला दलको सहयोग बिना अघि बढ्न नसक्ने अवस्थामा छ। माओवादी केन्द्र अब एक्लै चुनाव लड्ने र जित्ने अवस्थामा समेत छैन, जुन कुरा भर्खरै सम्पन्न उपनिर्वाचनले प्रष्ट पारेको छ। बझाङको उपचुनावमा एक्लै लड्दाको अवस्था छर्लङ्ग भएको छ भने इलाममा समेत पहिचानका मुद्दाका सवालमा लत्तो छाडिसकेको छ। आगामी चुनावमा एमाले र काङ्ग्रेस चुनावी गठबन्धन नगर्ने उद्देश्यमा पुगे माओवादीको अवस्था के होला भन्ने समीक्षा गर्नुपर्ने विषय बनेको छ। साथै पार्टीभित्र झाँगिएको परिवारवादले पार्टीलाई अझै कमजोर बनाउँदै लगेको छ भने सत्ताको खेलमा माओवादी पार्टी आफ्नो नीति र सिद्धान्तको जगमा हिँड्न छोडिसकेको छ। अब अझै पनि हामीले हाम्रा कार्यशैली, चिन्तन शैली, सोच, हाम्रा कार्य सम्पादन, हाम्रा चाहिँ तपाईँका कार्यक्रमहरूमा हामीले गम्भीर तरिकाले समीक्षा गरेर रूपान्तरणको यात्रामा जाने होइन भने यो पार्टी कसैको जीवनसँगै पार्टी पनि सकिने ठाउँमा त जानिदिनु भएन। यो त ठुलो बलिदानको बलमा बनेको पार्टी हो। 30 वर्षसम्म जुन पार्टीले आफ्नो एजेन्डामा सिङ्गो राष्ट्रको नेतृत्व गर्यो, आज त्यो पार्टीको यो दशा हुँदाखेरि नेतृत्वले गम्भीरतापूर्वक सोच्नु पर्दैन। पार्टीको आकार घट्दै जानु, आम जनतामाझ माओवादीप्रतिको विश्वास गुम्नु र सत्तामै हुँदा पनि कमजोर देखिनु पार्टी अवसानको सङ्केत रहेको राजनीतिका जानकारहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ। राष्ट्रिय सभा अन्तर्गतको संहिता सबलीकरण तथा राष्ट्रिय सरकार समितिले संक्रमणकालीन न्यायसँग सम्बन्धित कानूनलाई निष्कर्षमा पुर्याएर शान्ति प्रक्रियाका काम पूरा गर्ने गरी बढ्न सरकारको ध्यान आकर्षण गराएको छ। बिहिबार सिंह दरबारमा शान्ति प्रक्रिया, संक्रमणकालीन न्यायका सम्बन्धमा हालसम्म भएका काम कारवाहीका विषयमा आयोगसँग छलफल गर्दै समितिले पीडितलाई न्याय हुने गरी बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी काम अघि बढाउन समेत ध्यान आकर्षण गराएको छ। एक रिपोर्ट। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिले संक्रमणकालीन न्यायसँग सम्बन्धित कानूनलाई निष्कर्षमा पुर्याएर शान्ति प्रक्रियाका काम पुरा गर्ने गरी बढ्न सरकारको ध्यान आकर्षण गराएको छ। विवाह सिंहदरबारमा शान्ति प्रक्रिया, संक्रमणकालीन न्यायका सम्बन्धमा हालसम्म भएका काम कारवाहीका विषयमा आयोगसँग छलफल गर्दै समितिले पीडितलाई न्याय हुने गरी बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी काम अघि बढाउन समेत ध्यान आकर्षण गराएको छ। बैठकमा बेपत्ता पारिएको व्यक्तिहरूको छानबिन आयोगका सचिव लोकराज पराजुलीले आयोगमा उजुरी दिन आह्वान गरेको 4 पटकको म्यादमा 3,288 उजुरी परेको जानकारी दिए, जसमध्ये 753 उजुरी फचोट भइसकेको उनले बताए। उनले पीडित मैत्री कानुन आवश्यक रहेकाले छिटो कानुन बनाएर बेपत्ता पारिएकाहरूको अवस्था टुङ्गो लगाउने वातावरण बनाउनु पर्नेमा जोड दिए। अब आयोगले छानबिनकै सन्दर्भमा काम गर्दाखेरि चाहिँ पहिले उजुरी आह्वान दर्ता र छानबिनको कुराहरूको बारेमा म थोरै निवेदन गर्न चाहन्छु। आयोगले यो 73 सालबाट उजुरी आह्वान गर्यो, जुन नियमावली बनिसकेपछि, अनि त्यसपछि त्यो 73 सालबाट उजुरी आह्वान गरेपछि बिचबिचमा त्यसको केही निश्चित समय राख्दै राख्दै गरेर 4 पटक त्यो उजुरी आह्वान भएको छ र अन्तिमचोटि चाहिँ 2078 सालको
असोजदेखि 2078 सालको पौष मसान्तसम्म उजुरी आह्वान गरेका थियो र त्यो 2078 सालको पौष मसान्तसम्म जुन उजुरीहरू आह्वान भए त्यो बिचमा जम्मा 3288 उजुरीहरू चाहिँ आयोगमा यो बेपत्ता आयोगमा बेपत्ता पारिएको व्यक्तिको सन्दर्भमा भनेर दर्ता भयो। त्यस्तै सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव उदयराज सापकोटाले समयमा नै संक्रमणकालीन न्यायसँग सम्बन्धित कानुन टुङ्गो लाग्न नसकेका कारण पीडितहरूलाई न्याय दिन नसकिने बताए। कानुन नभएका कारण पीडितहरूले पनि आयोगलाई सहयोग नगरेको उनले बताए। हामीले खोजेको के भयो, घटना भयो, घटाएको थियो र त्यसको चाहिँ कस्तो इम्प्लिकेसन आयो भन्ने मात्र पहिला पहिलो पार्ट हो। त्यसपछिको दोस्रो पार्टमा त को संलग्न थियो भनेर हेर्न जान सक्ने भएको भए अहिले धेरै हिसाबले हुन्थ्यो। जस्तो हजुरहरूलाई थाहा होला, नेपाल सरकार मन्त्री परिषदले घाइते र अपाङ्ग घाइतेहरूलाई चाहिँ नेपाल सरकारले सरकारी अस्पतालमा निशुल्क चाहिँ स्वास्थ्य उपचारको सुविधा गराउने भनेर प्रवक्ताले भन्नुभयो, तर त्यसको निर्णय कार्यान्वयन भएर निर्णयको प्रमाणित कारण भएर आएन। त्यो आएको भए कमसेकम उहाँहरूले त्यो रूपमा जुन पाइरहनु भएको थियो सरकारी हस्पिटलमै भए पनि स्वास्थ्य उपचार गरिरहनु हुन्थ्यो, त्यसको एउटा फाइदा हुन्थ्यो, त्यसले पनि धेरै जान्थ्यो। र अर्को यो परिचय पत्र हामीले सबैले बाँड्न दिन सकेको भएको अवस्था, कुनै गाउँपालिकाले केही विषयमा पीडितहरूलाई चाहिँ सुविधा दिनु पर्यो भन्यो भने के को आधारमा दिने, अहिले भन्ने हो भने जो आफ्नो पक्ष छ अथवा जो छ नजिक छ त्यसलाई दिनु, नभए दुईवटा आयोगमध्येबाट आयोगबाट पाएको परिचय पत्र भएको व्यक्ति भन्यो भने त कमसेकम एउटा आधारको सम्भावना हुन्थ्यो। उनले एउटै जिल्लाबाट 5,000 भन्दा बढी उजुरी परेको जानकारी दिए। बैठकमा समिति सदस्यहरूले दलहरू बीच सहमति जुटाएर संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई छिटो भन्दा छिटो पारित गर्नुपर्ने धारणा राखेका थिए। नेकपा एमालेका अध्यक्ष केपी ओलीले सुकुम्बासीहरूलाई उचित व्यवस्थापन गर्नुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा भूमि अधिकार तथा श्रमिक संगठन नेपालले आयोजना गरेको व्यापार महोत्सव उद्घाटन गर्दै ओलीले सुकुम्बासीहरूलाई जबरजस्ती उठेवास लगाउने भन्दै पनि सबै तहका सरकार मिलेर उनीहरूको उचित व्यवस्थापन गर्नुपर्ने बताउनु भएको हो। उहाँले सुकुम्बासीको टहरा भत्काउने नभई आवास बनाउने अभियान सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। एमाले सरकारमा रहँदा समस्या समाधान गर्न आयोग बनाएर समस्या समाधान गर्ने बेलामा पुग्दा सरकार ढलेको भन्दै उहाँले अहिले सरकारमा आएर समस्या समाधान गर्न खोज्दा कर्मचारी तन्त्र र न्यायपालिका बाधक बन्न खोजेको जिकिर गर्नुभयो। समस्या समाधानका लागि आयोग बनाएर अब व्यवस्था सुकुम्बासी समस्या समाधान गर्ने बिन्दुमा पुग्यो भन्दा सरकार ढालियो, फेरि सरकार ढालियो। अहिले हामी सरकारमा आयौँ, अगाडि बढाउन खोज्यौँ, अहिले कर्मचारी तन्त्रमा रहेका केही व्यक्तिहरू त्यसको बाधक बनेर उभिन खोजिया छ। देशका जनताप्रति, देशले भोगिरहेका समस्याप्रति, जनताले भोगिरहेका समस्याप्रति जिम्मेवार हुन, गम्भीर हुन म सबैलाई आग्रह गर्न चाहन्छु। सुकुम्बासी बस्ती हटाउनु मात्रै होइन, जथाभावी गर्ने हो भने त के भएर सुकुम्बासीहरूलाई लखेटिदिए भयो, मारिदिए भयो, जे पनि गर्ने हो भने, तर जे पनि गर्न मिल्दैन लोकतन्त्रमा, व्यवस्थापन गर्नुपर्छ, समस्या समाधान गर्नुपर्छ। ओलीले अहिले जनताको काम गर्न एमाले सरकारमा गएकाले जनताको समस्या समाधानमा ध्यान केन्द्रित गर्ने जिकिर गर्नुभयो। समाचारमा पाल भएको छ विश्रामको विश्रामपछि सहकारीको रकम दुरुपयोग गर्ने कुकर्ममा राजनैतिक व्यक्तिहरूको संलग्नता बढ्न थाल्यो। जनताको लगानी जोगाउनुको सट्टा दलहरू आफ्ना नेता जोगाउनतर्फ लागे। अमेरिकाका विभिन्न विश्वविद्यालयका क्याम्पसहरूमा भएको विद्यार्थीको प्रदर्शन हिंसात्मक भन्दै प्रहरीले ढिला कारवाही गरेको भन्दै आलोचना। र वेस्ट इन्डिज एसँग नेपालको लगातार तेस्रो हार, नेपाल 28 रनले पराजित, नेपालले अन्तिम खेल अगावै गुमायो श्रृङ्खला। र
विरामपछि पुनः स्वागत छ। बाँकी समाचार। सहकारीमा रकम बचत गर्न लगाउने र उक्त रकमको अनाधिकृत रूपमा प्रयोग गर्ने होड नै चलेको छ। यसरी रकम हिनाबिना गर्नेमा पहुँचवाला नेता, कार्यकर्ता तथा मन्त्रीहरू छन्। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा एकीकृत समाजवादीका नेताहरू सहकारी प्रकरणमा मोचिएको पाइएको छ। समाजमा राम्रो छवि बनाएका र उदाउँदा पार्टीका नेताहरू काण्डै काण्डमा मोचिन थालेपछि पार्टीको साग गिर्ने विश्लेषण भइरहेको छ। जनतालाई स्पष्टीकरण दिनुको सट्टा पार्टी पङ्क्ति नै आफ्ना नेताहरू जोगाउन लाग्दा नैतिकतामा समेत प्रश्न उठेको छ। अभिषेक सुनारको रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सहकारी ठग्नमा माहिर देखिएका छन्। टन्टलापुर घाममा पसिना बगाएर कमाएको पैसा भविष्य सोचेर सहकारीमा जम्मा गरेकाहरूलाई बिचल्ली पारेर यी पार्टीका नेताहरू कानुन निर्माण गर्ने थलो संसद र कानुनको रक्षा गर्ने थलो प्रहरीको विभागीय प्रमुखमा शानले बसेका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सहकारी प्रकरणले मुलुक गर्माएको बेला राप्रपाका सांसदको समेत नाम आएको हो। राप्रपाकी प्रतिनिधि सभा सांसद गीता बस्नेत नवलपुरको काबुसतीमा रहेको छिपछिपे बहुद्देश्य सहकारी संस्थाको रकम अपचलनमा मुछिएकी हुन्। राप्रपा सांसद बस्नेत सहित 14 विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ। राप्रपाकी समानुपातिक सांसद रहेकी बस्नेतको संलग्नता खुलेपछि उनलाई पक्राउ गर्न अदालतले प्रहरीलाई अनुमति दिएको हो। भ्रष्टाचार गर्नु, आमाको रगत खानु सरह हो भन्ने राप्रपाले रवि लामिछाने सहकारीमा मुछिएपछि जोरदार विरोध गरेको छ। संसदीय छानबिन समिति र गृहमन्त्री पदबाट राजीनामा दिनुपर्ने काङ्ग्रेसको मागलाई राप्रपाले समर्थन गर्दै संसद अवरुद्ध गर्न समेत पछि परेको थिएन। अहिले भने आफ्ना सांसद नै सहकारी प्रकरणमा मुछिएपछि राप्रपामाथि नैतिक प्रश्न उठेको छ। अप्ठ्यारोमा पर्दा अथवा सत्ताविहीन बाहिर हुँदा उठाउने यो डबल चरित्र चाहिँ अथवा द्वैत चरित्र हुनु उपयुक्त होइन। रहेको कुरो अहिले राप्रपाकै एउटा नेता अथवा नेत्री मान्छेमा समेत यो आरोप आएको अवस्था हामीले सुनेका छौँ। दोषी प्रमाणको आधारबाट उहाँहरू दण्डित हुनुपर्छ। त्यसमा पार्टीले नै पहिले एक्सन लिनुपर्छ उहाँलाई, त्यसपछि मौजुदा ऐन कानुनको अन्तर्गत राखेर उहाँहरूलाई दण्डित गर्नुपर्ने अथवा निषेध गर्नुपर्ने आवश्यकता हुन्छ। जस्तो आफ्नो आङ्को भैँसी नदेख्ने र अर्काको आङ्को जुम्रा पनि देख्ने भन्ने उखान रासोपा र राप्रपा दुवै पार्टीको चरित्रमा मेल खाएको छ। अर्काको विषयमा संसद नै थर्कने गरी प्रश्न उठाउने रासोपा र राप्रपाले आफ्ना नेताहरूको विषयमा मूल्याङ्कन गर्न भ्याएका छैनन्। वर्तमान व्यवस्थाको विरोध गर्दै राजतन्त्र फर्काउनुपर्ने राप्रपाको मागमा एकतरी मानिसहरूको बाक्लै समर्थन छ। देशको विकास नहुनु, बेरोजगारी बढ्नु, वैदेशिक पलायन बढ्नु लगायतका कारणले युवाहरू समेत राप्रपाको समर्थनमा लागेका छन्। भ्रष्टाचारको विरुद्ध र युवाहरूको पक्षमा नारा लाएरै जनमत बटुलेको राप्रपाको दोहोरो चरित्र भने अहिले पर्दाफास भएको हो। पार्टी सभापति रवि लामिछाने नै सहकारी ठगीमा मुछिएपछि बदनाम भएको रासोपा र राप्रपा एउटै लयमा देखिएका छन्। सहकारी प्रकरणका कारण यी दुवै पार्टीले अस्तित्व गुमाउँदै जाने राजनीतिक विश्लेषकहरूको भनाइ छ। त्यसको फाइदा चाहिँ रवि लामिछाने लिएले र उनले उठेको एजेन्डामा विपरीत धर्ने इन्ट्रेस्ट अफ कन्फ्लिक्टको विरोधमा सत्तामा गए, गृहमन्त्री भए, आफ्नो अपराध लुकाउन खोजे, सहकारी काण्डमा फँसेका रहेछन् धेरैले। अब यो कुरा सबै लाग्यो, उनले त होइन भनेर प्रशिक्षण दिए पनि जनताले पत्याएन। त्यसले गर्दा त्यो इलामको जनताले त्यसको जवाफ दिए। दण्डहीनताको प्रकाष्ठले खासै असर चाहिँ पार्दैन, तर दण्डहीनताको एक्सनमा लिएर कार्यान्वयनमा जाने भने ठुलो असर हुन्छ। त्यस हुँदा उहाँहरू कल्पित हो समाजमा एउटा कुकृत्य गर्ने समूह हो भन्नेमा प्रणित हुन्छ। त्यस हुँदा यसले राजनीति छवि राम्रो गर्दैन। 2079 आम निर्वाचनमा राम्रो जनमत पाएको रासोपा सहकारी प्रकरणकै विवादका कारण इलाममा जमानत समेत बचाउन नसक्ने गरी पछारिएको छ। इलामेली जनताले दिएको सुझाव अर्को आम निर्वाचनमा समेत देखिने विश्लेषकको भनाइ छ। पुराना पार्टीहरू विरुद्ध खरो उत्रिएकै कारण आम मानिसले रुचाएका रासोपा र राप्रपा आफ्नै चरित्रका कारण विलयको बाटोतर्फ मोडिएका छन्। पुराना पार्टीको विकल्पका रूपमा उदाएका यी दुई पार्टीकै विकल्प आम मानिसले खोज्न थालेका छन्। सहकारी प्रकरणले यी दुई पार्टीलाई ठुलै धक्का लाग्ने देखिएको छ। यी दुई पार्टीको लय पछ्याउँदै नेकपा एकीकृत समाजवादीका नेता समेत सहकारीमा मुछिएका छन्। नेकपा यसका उपमहासचिव डाक्टर विजय कुमार पौडेल, संस्थापन अध्यक्ष रहेको माइल स्टोन सहकारीको 10 करोड रुपियाँ हिनामिना गरेको पाइएको छ। उक्त रकम हिनामिनामा पौडेलको समेत संलग्नता रहेको देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। वीरगन्ज स्थित नवील बैङ्कको बाइपास शाखामा भएको चोरीमा संलग्न रहेको आरोपमा 3
पक्राउ परेका छन्। बैङ्कमा चोरी गरिएको केही रकम, चोरीको क्रममा प्रयोग गरिएको हतियार र अन्य औजारसहित भारतीय प्रहरीले एक महिलासहित 3 जनालाई नियन्त्रणमा लिएको हो। आइतबार राति नवीर बैङ्कको बाइपासकाबाट 1,34,65,000 रुपियाँ चोरी भएको थियो। सीमावर्ती भारतीय जिल्ला मोतिहारीमा प्रहरीले बिहारको विभिन्न स्थानबाट चोरी गरिएको रकम मध्ये 18,23,200 नेपाली रुपियाँ सहित 3 जनालाई नियन्त्रणमा लिएको भारत मोतिहारीका प्रहरी उपरीक्षक कान्तिश कुमार मिश्रले बताउनु भएको छ। पक्राउ पर्नेमा बिहारको झरोखर थाना क्षेत्रका मन्टु कुमार, अर्जुन कुमार र दर्पा थाना क्षेत्रको सविता देवी रहेको प्रहरी उपरीक्षक मिश्रले बताउनुभयो। प्रहरीले पक्राउ परेकाहरूको साथबाट एउटा देशी कट्टा, केही थान गोली, लुटिएको मध्ये 18,23,200 रुपियाँ, लुटपाटको रकमबाट खरिद गरिएको एउटा सुनको औँठी, मोटरसाइकल र केही थान मोबाइल बरामद गरिएको प्रहरी उपरीक्षक मिश्रले बताउनुभयो। यता जिल्ला प्रहरी कार्यालय पर्साली नबिल बैङ्कमा चोरी गरेको आरोपमा एक भारतीय सहित 4 जनालाई नियन्त्रणमा लिएको छ। चोरीमा संलग्न रहेको आशंकामा प्रहरीले रौतहटको सञ्जय जयसवाल, छोटेलाल जयसवाल, भारत बिहारको घोडासनका मन्टु पासवान र नाम नखुलेको एक अर्को व्यक्तिलाई नियन्त्रणमा लिएको छ। पर्सा प्रहरीका अनुसार आइतबार राति 5 देखि 6 जनाको समूहमा आएका चोरहरूले बैङ्कको मूल गेटमा रहेको तालचा फुटाई 1,34,00,000 रुपियाँ चोरी गरेका थिए। पैसा र शक्ति कार्डमा काठमाडौँको ठमेली स्थित ऐतिहासिक कमल पोखरी बासेर छायादेवी सेन्टर बनाइएको तथ्य खुलेको छ। छायादेवी कम्प्लेक्स बनोअघि त्यो ठाउँमा कमल पोखरी रहेको विभिन्न प्रमाण र तथ्यहरू खुल्दै गएका छन्। लामो समयदेखि कमल पोखरीलाई कमल पोखरीकै रूपमा पुनर्स्थापित गर्नुपर्छ भन्दै उठेको आवाजलाई सर्वोच्च अदालतले समेत सहयोग गरेको छ। ठमेलमा ठडिएको आलिसान छायादेवी सेन्टर भएको ठाउँमा 100 वर्ष अघि ऐतिहासिक कमल पोखरी भएको तथ्य फेला परेको छ। प्राप्त प्रमाणहरूले 100 वर्ष अघिको कमल पोखरीलाई केउर शमशेरका छोराछोरी र आफन्तहरू मिलेर नेपाल सरकारको नाउँमा कायम भएको कमल पोखरी, पोखरीको डिल र बगैँचाको प्रमाण नष्ट गर्दै सरकारी जग्गा किनबेच गरिदिआएको तथ्य फेला परेको हो। केउर शमशेरको पारिवारिक सदस्य र आफन्तका बीच किनबेच हुँदै आएको कमल पोखरीको जग्गालाई पछि बैङ्कर पृथ्वी बहादुर पाण्डेले 2065 सालमा अम्बिका राणा र शङ्कर प्रसाद शाहबाट खरिद गरेका थिए। 2070 सालमा कमल पोखरीको जग्गामा आफ्नै आमाको नाममा छायादेवी कम्प्लेक्स बनाएर पाण्डेले 2065 सालदेखि छायादेवी सेन्टर सञ्चालनमा ल्याएका हुन्। बैङ्कर पाण्डेले गुठीको जग्गा जालसाजी गरी आफ्नै आमा छायादेवीको नाउँमा व्यापारिक कम्प्लेक्स बनाएको भन्दै अहिले विभिन्न अभियन्ताहरूले त्यस विरुद्धमा आवाज उठाइरहेका छन्। टुडे खेलमा म अरबौँ होइन खरबौँ लगानी गर्छु, विश्वलाई आह्वान गरेर चन्दा ल्याउँछु, म थप्छु टुडे खेलमा, म त्यहाँ लगानी गर्न मैले मिल्छ कि मिल्दैन मलाई यति मात्रै जवाब दिनुहोस्। लगानी भनेको कहाँ गर्ने, कसले गर्ने, कसरी गर्ने, यो प्रश्नको जवाब दिनु पर्दैन र अनि जहाँ मनलाई त्यहाँ लगानी गरेर हजुर आफै भन्नु भएको छ, लिच्छिपिकालीन इतिहास भएको ठाउँ, हाम्रो बाउबाजेले पूजा गर्ने ठाउँ, जात्रा गर्ने ठाउँ, नेपालको विशेषता भनेको यी जात्राहरू हुन्, नेपाललाई संसारमा चिनाउने नै यी असाधारण सम्पदाहरूले, छायादेवी कम्प्लेक्सले नेपाललाई चिनाउन सकिन्छ र बनाएर छायादेवी कम्प्लेक्स जस्तो त्यस्तो एउटा त्यो भवन, त्यो बिल्डिङ, त्यो घरहरू त यहाँ छिमेकी राष्ट्र बम्बईमा पनि छ्यापछ्याप्ती पाइन्छ, तर त्यो सिंहसार्थ बाबुसँग सम्बन्धित जुन बुद्धको इतिहास, जुन जात्रा, त्यो संसारमा कहीँ पाइन्छ, त्यहाँ लगानी गर्न मिल्छ होला त। बैङ्कर पृथ्वी बहादुर पाण्डे लगायतले सत्ता र शक्तिको आडमा व्यापारिक साम्राज्य फैलाउँदै गएको सङ्घर्षरत समितिको भनाइ छ। केशर शमशेरको पालासम्म कमल पोखरी रहेको ठाउँमा त्यसपछिका पुस्ताले सत्ता र शक्तिलाई प्रभावमा पारेर कमल पोखरीलाई निजीकरण गरेको पुष्टि प्राप्त भएका मालपोत नगरपालिका र अदालतका कागजातले समेत स्पष्ट देखाउँछ। कमल पोखरीलाई कमल पोखरीकै रूपमा पुनर्स्थापना गर्नुपर्ने भन्दै आन्दोलनरत पक्षले छायादेवी सेन्टर बनाउनु अघि बैङ्कर पाण्डेलाई सचेत गराएका थिए भने त्यसपछि भवन उद्घाटन हुने बेलामा समेत आफ्नो धार्मिक आस्थामाथि प्रहार नगर्न आग्रह गर्दै आएका थिए। तर सत्ता र शक्तिको आडमा सबैलाई औँलामा घुमाउँछु भन्ने पाण्डेले स्थानीयको बोलीलाई दबाउँदै 2075 सालमा छायादेवी सेन्टरको उद्घाटन गरी छडे। सिङ्गो ठमेललाई नै छाया सेन्टरमा सीमित गर्ने उद्देश्यले अहिले यहाँ सिनेमा हलदेखि अन्य मनोरञ्जनका सामग्री, होटल, फेन्सी लगायतका कुराले भरिभराउ गरिएको छ। बैङ्कर पाण्डेले गुठीको जग्गा जालसाजी गरी आफ्नी आमा छायादेवीको नाउँमा व्यापारी कम्प्लेक्स बनाएको भन्दै यस विरुद्धमा सामाजिक अभियन्ताहरूले मात्रै होइन संसदमा पनि बारम्बार प्रश्न उठिरहेको छ। भारतको नोएडामा अनियमित निर्माण गरिएको गगनचुम्बी जुम्ल्याहा भवन
बम राखेर भत्काइए जस्तै काठमाडौँको थमेलस्थित सार्वजनिक कमल पोखरीमा निर्माण गरिएको व्यापारिक भवन छाया कम्प्लेक्स पनि भत्काउनु जरुरी छ। सरकारले जुन क्रेडिट लिन खोजेछ कि हाम्रो कारणले ललिता निवासको जग्गा फिर्ता भयो त्यो होइन, सम्मानित अदालतको कारणले भएछ। अदालतले आदेश दिएछ, सरकारमा त्यो हिम्मत थिएन कि यो जग्गा फिर्ता गर, र सरकारले कुनै आदेश कार्यकारीको आदेशले फिर्ता भएको होइन, अस्ति विशेष अदालतको आदेशले फिर्ता हुने प्रक्रिया भइरहेछ। त्यस कारणले म यहीँबाट काठमाडौँको मेयरलाई पनि सोध्न चाहन्छु, त्यहाँ सार्वजनिक जग्गा बालवाटारतिर त जानुभयो, छाया सेन्टरतिर बाल मन्दिरको जग्गातिर कहिले जानुहुन्छ मेयर साहेब? त्यो पनि नेपाली जनता र काठमाडौँको जनता हेरिरहेका छ। सार्वजनिक भएका विवरण प्रमाणहरूले छायादेवी सेन्टर भएको सरकारी जग्गालाई सरकारी कागजात कृति गरेर व्यक्तिको नाममा नामसारी गरेको प्रष्ट देखिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आगलागी पीडितहरूका पक्षमा सरकारको तर्फबाट आवश्यक सहयोग गरिने बताउनु भएको छ। जाउँ हिँड रेसुङ्गा कार्यक्रमको बिहिबार काठमाडौँमा शुभारम्भ गर्दै प्रधानमन्त्री दाहालले पछिल्लो समय देशव्यापी रूपमा आगलागी फैलिएको र गुल्मी जिल्लामा पनि आगलागीबाट ठूलो क्षति पुगेको प्रति गहिरो दुःख व्यक्त गर्दै पीड़ितहरूका पक्षमा सरकारको तर्फबाट आवश्यक सहयोग गरिने बताउनु भएको हो। वर्तमान सरकार सुशासन, सामाजिक न्याय र समृद्धिको लक्ष्यसहित अगाडि बढ़िरहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले पर्यटन बहुआयामिक सम्भावना हरूको नेतृत्व गर्ने क्षेत्र भएको बताउनुभयो। उहाँले रेसुङ्गा धार्मिक तथा प्राकृतिक पर्यटनका लागि निकै सम्भावना बोकेको क्षेत्र भएको भन्दै रेसुङ्गामा एउटा मन्त्री परिषद बैठक बसाउनका लागि पहल गर्ने बताउनुभयो। रेसुङ्गा मठ, रेसुङ्गा टावर, महापोखरी, सानो रेसुङ्गा गौशाला, सवानी सीतारामको मन्दिर, मनकामना मन्दिर, रेसुङ्गामा पर्ने आदि महत्त्वपूर्ण स्थलहरूको एकैपटक अवलोकन गरी दर्शन गर्न सकिने अवस्थाका कारण यो क्षेत्र धार्मिक तथा प्राकृतिक पर्यटनका लागि निकै सम्भावना बोकेको क्षेत्र हो। तसर्थ ऐतिहासिक धार्मिक पर्यटकीय सम्पदाको खोजी गरी सोको प्रचार प्रसार र मौलिक संस्कृतिको संरक्षणका निम्ति यस किसिमका कार्यक्रमले ठुलो महत्व राख्दछ र ठुलो योगदान गर्छ भन्ने मेरो विश्वास छ। प्रधानमन्त्री दाहालले गैर सरकारी तथा सामुदायिक क्षेत्रसँगको सहकार्यमा पर्यटन क्षेत्रको विकास र विस्तार गर्न सकिने बताउनुभयो। वैशाख लागेसँगै उकालो लागेको तापक्रमले जनजीवन कष्टकर बन्दै गएको छ। तराईको अधिकांश जिल्लाहरूको तापक्रम 40 डिग्री भन्दा माथि पुगेको छ भने काठमाडौँ उपत्यका सहितका केही पहाड़ी जिल्लाहरूमा पनि 30 डिग्री भन्दा माथि नै तापक्रम छ, जसकारण तराई लगायत पहाड़ी जिल्लामा मानिसहरूको जनजीवन समेत प्रभावित बनेको हो। मौसम विदहरूका अनुसार बढ़दो तापक्रमसँगै बढ़ेको आगलागी तथा डढेलुका घटनाले पनि धुवाँ धुलो वातावरणमा फैलिएको छ। यसरी फैलिएको प्रदूषण र चर्को गर्मीका कारण मानिसहरू जीवन थप कष्टकर बनेको जानकारहरूको बुझाइ छ। यमुना सापकोटाको रिपोर्ट। उफ, कस्तो गर्मी, कस्तो चरको घाम लागेको लगायतका भनाइहरू बाटोमा हिँड्ने, बसमा बस्ने, बस कुने लगायतका जो कोहीले पनि अचेल बनिरहेको सुनिन्छ। कारण बढ्दै गएको तापक्रम। वैशाख सुरु भएदेखि नै भैरवा, धनगढी, वीरगंज, नेपालगंज, जनकपुर लगायतका तराईका अधिकांश जिल्लाहरूको तापक्रम 40-43 डिग्री सेल्सियस पुगेको छ। यता काठमाडौँ उपत्यका, पोखरा, दाङ लगायतका पहाडी जिल्लाहरूको तापक्रम समेत 30 डिग्री सेल्सियस भन्दा तल झर्न सकेको छैन। मौसम पूर्वानुमान महाशाखाका अनुसार 2081 अहिलेसम्मको सबैभन्दा धेरै तापक्रम 43.6 डिग्री सेल्सियस मापन गरिएको थियो, जुन भैरवा एयरपोर्ट स्टेसनको हो। एकातिर तापक्रम बढिरहेको छ, अर्कातिर आगलागी तथा डडेलोका साथै लामो समयसम्म वर्षा नभएका कारण वातावरण पनि प्रदूषित भइरहेको छ, जसको मिश्रित असरका कारण मानिसहरूलाई धेरै गर्मी महसुस भएको विज्ञहरूको भनाइ छ। डडेलोका कारण चाहिँ यो धुवा चाहिँ सबैतिर फैलिएको भएर, धुवाको कारण अनि धुवा अनि वर्षा नभएर चाहिँ यो धुवा र धुलो दुवै मिश्रित भएर वातावरण पनि पोल्युटेड, अनि तापक्रमले गर्दा पोल्युटेड वातावरणमा अलिकति गर्मी पनि, गर्मी हुँदा अथवा तापक्रम बढ्दाखेरि चाहिँ हामीलाई अलिकति गर्मी फिल हुने पनि हुन्छ होइन। त्यही भएर यो धुवा, धुलो र अत्यधिक तापक्रमले गर्दा चाहिँ हामीहरूलाई अहिले चाहिँ सबैजनालाई गर्मी फिल भइरहेको अवस्था छ।
गर्मीसँगै मानिसहरूमा विभिन्न स्वास्थ्य समस्याहरू पनि देखिने गरेको छ। टाउको दुख्ने, सुक्खा खोकी, ज्वरो आउने, खाना अपच हुने, बान्ता आउने, डायरिया लगायतका समस्याहरू देखिने गरेको छ, जसको रोकथामका लागि व्यक्ति स्वयं सजग हुनुपर्ने विज्ञहरूको सुझाव छ। विज्ञहरूले दिउँसोको समयमा बाहिर ननिस्किने, बाहिर निस्किनै परिहाले छाता वा शरीर ढाकिने गरी पातलो कपडाको प्रयोग गर्ने, बासी खाना नखाने, प्रशस्त पानी तथा फलफुलको प्रयोग गर्ने, खेतबारीको काम बिहान वा बेलुका गर्ने जस्ता सावधानी अपनाउनु पर्ने आग्रह गरेका छन्। यता सर्वसाधारणहरूले पनि आफूहरूले गर्मीबाट जोगिन प्रशस्त झोलिलो पदार्थ पिउने गरेको बताएका छन्। अब यसलाई चाहिँ अब झोलिए वस्तु बढी पिउने होला, म त पिउँछु, म्याक्सिमम पिउने मान्छे, अनि अब बिहानदेखि बेलुकासम्म 5-6 लिटर पानी पिउने मान्छे। गर्मीमा देखिने समस्याबारे सतर्कता र सावधानी नअपनाएमा यसले जोखिम बढाउन सक्छ। यस्तोमा व्यक्ति स्वयं सजग हुनुका साथै सरकारले पनि स्वास्थ्य सेवाको पहुँच बढाउन, अस्पतालहरूमा आवश्यक तयारी गर्न र जनचेतनाका लागि ध्यान दिनुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ। मौसम पूर्वानुमान महाशाखाका अनुसार वैशाख सुरु भएसँगै देशैभर तापक्रम बढ्दै गएको छ। यता आगलागी तथा डढिलो र लामो समय पानी नपरेका कारण पनि वातावरण प्रदूषित बनेको छ, जसकारण मानिसहरूमा विभिन्न स्वास्थ्य समस्या देखिन थालेको छ। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, गर्मी र मौसमी फ्लूबाट बच्न के गर्नुपर्दा? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। दिउँसो त अब घरै बसो, फ्यान लायो बसो, त्यस्तै टिभी हेरो दिउँसो एकछिन। बिहान बेलुका त त्यत्रो गर्मी हुँदैन, शीतल हुन्छ, हिँडिँदैन। अहिले त प्रायः पैदल हिँड्ने चलनै हरा सवारी साधन जतासुकै छन्, मोटरसाइकल, अटो, गाडी जे जे छन् होइन, घाममा त्यसरी हिँडिँदैन। काम गर्नुपर्दा बिहान बेलुका गरिन्छ खेतबारीमा। मलाई त ज्वरो, रुगा, खोकी, टाइफाइडै लागिसकेको थियो, अहिले ठिक छ। यसमा उपाय के छ? आफै जोगेर काम गर्नुपर्छ, आउन जाने मिलेर जानुपर्छ, हेरेर जानुपर्छ। गर्मीबाट जोगिनेको निम्ति अब गर्मी भनेको सूर्यको तापबाट बस्नु पर्यो, त्यसको लागि चाहिँ कपडाहरू ढाकेर लाउनु पर्यो, र दिनको एकदम प्रचण्ड गर्मीमा हिँड्नु भएन, बिहान बेलुका हिँड्नु पर्यो, र चाहिँ पानी अत्यधिक मात्रामा लिनु पर्यो, र झोल पदार्थ अत्यधिक मात्रामा चाहिँ लिनु पर्यो। त्यसले चाहिँ अलिक सहजता गर्छ होला। र अरू कुरो चाहिँ यो एसीहरूमा बस्नुभन्दा चाहिँ प्राकृतिक रूपमा चाहिँ शीतलमा बस्ने त्यो काम गरियो भने यसले चाहिँ शरीरलाई, स्वास्थ्यलाई राम्रो गर्छ होला। जोगिनको लागि त अब हेर्नु पऱ्यो नि, सरकारले हेर्नु पऱ्यो, सबै हेर्नु व्यवस्थित गर्नु पऱ्यो नि त, धुलोसुलो नउडोस् बनाउनु पऱ्यो, मर्मत गर्नु पऱ्यो, सफा भयो भने त्यसै जोगिन्छ नि। जोगिन त अब प्राकृतिकसँग त जोगिनु त परिहाल्छ, किनभने अब यहाँ मात्र होइन अब विश्वमै यस्तै खालको प्रक्रिया आइरहेको छ। अब यसबाट जोगिन चाहिँ सबैभन्दा कुरो माख्ला हिँड्ने हो, अब म त हमेसै राति पनि चाहिने माख्ला हुने, अब पल्युसन राम्रो छ, राम्रो छैन, त्यो घाम रातो छन्, रातोको हुनुको अर्थ सबै हो, यहाँ चाहिँ अब समस्या छ होइन। अनि यसलाई अब झोलिए वस्तुहरू बढी सेवन गर्नुपर्छ। मुख्य कुरो के छ भने छातीमा इन्फेक्सन हुने प्रक्रिया चाहिँ अलिक राम्रो छ, नाकमा घुमाएको, अनि हाम्रो खुल्ला लिन्छु हावा हो, त्यही त हावाले राम्रै गर्छ। तर के हुन्छ भने एउटा कुरो के सोध्ने भने मनसुनी हावा र अहिलेको जुन ठन्डा हावा जो छ नि, यो ड्राई हावा हुन्छ, यसले चाहिँ भित्रबाट सबै सुकाउने प्रक्रिया, त्यो सुकाउने वस्तुले अब शरीरमा अनि त्यो घाउ उत्पन्न हुन्छन् कि तिमीलाई रियाक्सन हुने काम, क्यान्सरको डर हुन्छ, त्यस कारणले यसमा झोलिए वस्तुको बढी सेवन गर्ने। आफू मास्क लाएर हिँड्नु पर्यो, जथाबाजी गर्नु भएन, यस्तै त्यस्तै सबैलाई सुविधा दिनु पर्यो, त्यही त हो नि होइन। प्रकृतिले गरे चिजलाई त हामीले उद्धार गर्न सक्दैनौँ होइन, तर पनि आफू चाहिँ सुरक्षित बन्न पर्यो, चिसो के अरे पानी मौसम अनुसारको मिलाएर खानु पर्यो, त्यही हो तातो चिसो। सगरमाथा समाचारमा अब पालो विश्रामको विश्रामपछि अमेरिकाको विभिन्न विश्वविद्यालयका क्याम्पसहरूमा भएको विद्यार्थीको प्रदर्शन हिंसात्मक बन्दै प्रहरीले ढिला कारवाही गरेको भन्दै आलोचना। र वेस्ट इन्डिज एसँग नेपालको लगातार तेस्रो हार, नेपाल 28 रनले पराजित, नेपालले अन्तिम खेल अगावै गुमायो श्रृङ्खला।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। बुधबार अमेरिकाका विभिन्न विश्वविद्यालयका क्याम्पसहरूमा हिंसात्मक झडप भएका छन्। झडपको बारेमा कोलम्बियन युनिभर्सिटीले एक विज्ञप्ति जारी गरेको छ। विज्ञप्तिमा झडपका कारण धेरै व्यक्ति घाइते भएको र 30 भन्दा बढ़ीलाई प्रहरीले नियन्त्रणमा लिएको उल्लेख छ। गाजामा युद्धको विरोधमा दर्जनौं अमेरिकी विश्वविद्यालय क्याम्पसहरूमा प्रदर्शन भइरहेको छ। यस अवधिमा विश्वविद्यालयका क्याम्पसहरूमा पनि हिंसात्मक घटनाहरू देखिएका छन्। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। वीरगंज स्थित सिर्सिया सुक्खा बन्दरगाहमा मालवाहक रेलको आवागमन घटेको छ। तेस्रो मुलुकसँग आयात निर्यात व्यापार हुने मुलुककै प्रमुख भन्सार नाका सिर्सिया सुक्खा बन्दरगाहमा सबै खाले मालवाहक रेलको आवागमन घटेको हो। बन्दरगाह सञ्चालक कम्पनी प्रिस्टिन भ्यालीको तथ्याङ्क अनुसार अप्रेल महिनामा जम्मा 50 कन्टेनर वाहक रेलवे ऱ्याक आएको तथा मार्च महिनामा 63 कन्टेनर वाहक रेलवे ऱ्याक आएको प्रिन्टिन भ्यालीले जनाएको छ। समाचारमा उपाल भएको छ खेल समाचारको। खेल समाचारका साथमा जम्सबाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफबोय साबुन मात्र ₹45। वेस्ट इन्डिज एसँग लगातार तेस्रो हार बिहोरेसँगै घरेलु टोली नेपालले 5 खेलको T20 श्रृङ्खला गुमाएको छ। बिहिबार भएको श्रृङ्खलाको चौथो खेलमा वेस्ट इन्डिज एसँग 28 रनले पराजित भएपछि नेपालले घरेलु मैदानमा भएको श्रृङ्खला 1 खेल अगावै गुमाएको हो। 5 खेलको श्रृङ्खलामा वेस्ट इन्डिज एले 3-1 जित निकाल्दै श्रृङ्खला आफ्नो पक्षमा पारेको छ। पहिलो खेलमा 4 विकेटले जित निकालेको नेपालले त्यस यता लगातार 3 खेलमा पराजित भएको छ। इलाम उपनिर्वाचनमा हारे पनि प्राप्त जनमतले उत्साहित बनेको पहिचानवादी नेताहरूको भनाई, अतिवादी र जातिवादीको पक्षमा उभिन नसक्ने एमाले अध्यक्ष ओलीको अडान। इलाम र बझाङ उपनिर्वाचनले राष्ट्रिय स्वतन्त्र पार्टीको मिसन 84 धक्का, एक्लै चुनाव लड्ने कंग्रेसको योजना पनि तुहिने बलियो सम्भावना। सहकारीको रकम दुरुपयोग गर्ने कुकर्ममा राजनैतिक व्यक्तित्वहरूको संलग्नता बढ्न थाल्यो। जनताको लगानी जोगाउनुको सट्टा दलहरू आफ्ना नेता जोगाउनतर्फ लागे। अमेरिकाका विभिन्न विश्वविद्यालयका क्याम्पसहरूमा भएको विद्यार्थीको प्रदर्शन हिंसात्मक बन्दै प्रहरीले ढिला कारवाही गरेको भन्दै आलोचना। र वेस्ट इन्डिज एसँग नेपालको लगातार तेस्रो हार, नेपाल 28 रनले पराजित, नेपालले अन्तिम खेल अगावै गुमायो श्रृङ्खला। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/usTVNepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।